त साथीहरू भिडियोको ब्याकग्राउन्ड नोइजले गर्दाखेरि दिक्क हुनुभएको छ। तपाईँ भिडियो रेकर्ड गर्नुहुन्छ र रेकर्ड गरिसके पछाडि चराचुरुङ्गीको आवाज अनि अनेक कुराहरू पब्लिकको आवाज अथवा कुनै फेनको आवाज हैन, एसीको आवाज अथवा बाहिर गाडी कुदेको आवाज अथवा कुनै पनि कुराको पछाडि ब्याकग्राउन्डमा आवाज आइरहेको हुन्छ। त्यो आवाजलाई हामीले कसरी रिमुभ गर्ने त्यो कुरा आज हामी सिक्नेछौँ र यो काम एक क्लिकमा हुने गर्छ। कुनै एडिटर चाहिँदैन, तपाईले कुनै चिज ओडासिटीहरू चलाइराख्नु पर्दैन। तपाईले एआई टुलबाट यो गर्न सक्नुहुन्छ र फ्रीमा गर्न सक्नुहुन्छ। कसरी गर्ने आउनुहोस् सिकौँ। त साथीहरू भिडियोलाई अडियो बनाउनु एकदमै आवश्यक हुन्छ किनकि हामी अडियोको नोइज रिमुभ गर्न आँट्दैछौँ। भिडियोमा भएको अडियोको चाहिँ हामीले रिमुभ गर्न खोज्दैछौँ र हामीले जुन टुलबाट गर्दैछौँ त्यसमा भिडियो सपोर्ट गर्दैन, अडियो सपोर्ट गर्छ है त। भिडियोलाई अडियो बनाउनु आवश्यक छ। अब मोबाइलमा यदि तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँले मोबाइलमा चाहिँ भिडियो टु MP3 भन्ने एपहरू भेट्नुहुन्छ है त। प्ले स्टोरमा गएर सर्च गर्न सक्नुहुन्छ, त्यस्तो एपहरू भेटिन्छ। र कम्प्युटरमा हुनुहुन्छ भने तपाईँले प्रिमियर प्रोबाट पनि गर्न सक्नुहुन्छ अथवा कुनै पनि एउटा नयाँ कुनै चिजबाट गर्न सक्नुहुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ अर्को एउटा मसँग भिडियो रहेको छ। यो भिडियोलाई हामीले अहिले भर्खर खिचेको भिडियो छ, त्यसलाई हामी ल्याउँछौँ र ल्याएर यसलाई यहाँ टाइमलाइनमा राख्छौँ। र मोबाइलबाट तपाईँले भिडियो टु MP3 कन्भर्टर भन्ने भेट्नुहुन्छ, त्यसबाट तपाईँले MP3 बनाउन सक्नुहुन्छ। अडियो हामीलाई चाहिएको छ, भिडियो होइन है त। भिडियो त हामीसँग छ, यसलाई प्ले गरेर एकचोटि सुनौँ। त साथीहरू कुनै पनि भिडियोको पछाडि ब्याकग्राउन्डको नोइजलाई कसरी हटाउने, जस्तै यहाँ अहिले सुन्न सक्नुहुन्छ कि म यहाँ थोरै नोइज अहिले यहाँ पैदा गर्छु हैन। यहाँ हेर्न सक्नुहुन्छ अहिले नोइज आइरहेछ, माथि मेरो फ्यान पनि घुमिरहेछ र मैले यहाँ कुर्सी पनि बजाइरहेको छु। त यसलाई हामी के गर्छौँ त भन्दाखेरि यो भिडियोलाई चाहिँ अडियो बनाउँछौँ है त। यहाँ सुरुमा एक्सपोर्टमा क्लिक गर्छौँ, त्यस पछाडि हामीले यहाँ अडियो भिडियो एक्सपोर्टको ठाउँमा अडियो एक्सपोर्ट गर्छौँ। यसलाई तपाईँले प्रिमियर प्रोबाट पनि गर्न सक्नुहुन्छ हैन। यसलाई हामीले नाम दिन्छौँ AUDIO अडियो 2 भनेर दिन्छौँ है त। अडियो 2 भनेर दिन्छौँ किनकि 1 मैले सेम्पल अघि लिइसकेको छु एउटा है। त्यस पछाडि एक्सपोर्ट अडियोमा हामीले एक्सपोर्ट गर्छौँ। यो एक्सपोर्ट भइसकेछ, हामी ओके गर्छौँ, काटिदिन्छौँ। त्यस पछाडि हामी के गर्छौँ, क्रोममा जान्छौँ है त। क्रोममा जान्छौँ, यहाँ हाम्रो अडियो 2 भन्ने आइसकेको छ, हेर्न सक्छौँ यहाँ फाइल। र हामी सुरुमा क्रोममा जान्छौँ र क्रोममा गएर सर्च गर्छौँ एडोबी अडियो इन्हान्सर भनेर है त। एडोबी अडियो इन्हान्सर भनेर सर्च गर्छौँ। सर्च गरिसके पछाडि तपाईँले यहाँ यो जुन adobe.com भन्ने छ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ तपाईँको यस्तो वेबसाइट खुल्छ है त। तपाईँको सुरुमा यसरी होममा पनि आउन सक्छ। होममा आयो भने यो इन्हान्स स्पिच भन्ने जुन छ यसमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईँले लगइन गर्न सक्नुहुन्छ, यहाँ एकाउन्ट लगइन गर्न सक्नुहुन्छ। र यहाँ टुल्स भन्ने छ, यो टुल्समा पनि तपाईँले अडियो इन्हान्स स्पिच भन्ने भेट्नुहुन्छ है त। यसमा हामी क्लिक गर्छौँ र यहाँ आउँछौँ। यहाँ आइसके पछाडि यहाँ सेम्पल पनि दिएको छ एउटा, यो सुन्न पनि सक्नुहुन्छ। तर हामीसँग अडियो छ, त्यही भएर हामी अडियो 2 अघिको जुन थियो त्यसलाई हामी के गर्छौँ, यहाँ ओपन गर्छौँ। यो तपाईँले चाहिँ मोबाइलबाट क्रोमबाट पनि गर्न सक्नुहुन्छ है त, मोबाइलबाटै पनि हुन्छ। यो चाहिँ एआई एउटा टुल हो र यो चाहिँ इन्हान्स हुनको लागि चाहिँ केही समय लिन्छ। स्टिल इन्हान्स भनेर लेखिरहेको छ र यो कुनै 10 मिनटभन्दा लामो समय पनि लिन सक्छ यस्तो यसले कुनै बेलामा। जस्तो तपाईँको अडियो कति लामो छ, भिडियो कति लामो छ त्यसमा भर पर्छ है त। यहाँ पनि के लेखिरहेको छ, सम फाइल्स टेक टु अप टु 10 मिनट भन्दैछ, तर हाम्रो भइसक्यो है त। अब हामी यसलाई सुरुमा अफ गरेर सुन्छौँ है त। अफ गरेर सुन्दाखेरि अघि हामीले सुनेको छ, अब अनै गरेर सुनौँ। त साथीहरू कुनै पनि भिडियोको पछाडि ब्याकग्राउन्डको नोइजलाई कसरी हटाउँ, जस्तै यहाँ अहिले सुन्न सक्नुहुन्छ कि म यहाँ थोरै नोइज अहिले यहाँ पैदा गर्छु है। यहाँ हेर्न सक्नुहुन्छ अहिले नोइज आइरहेछ, माथि मेरो फ्यान पनि घुमिरहेछ र मैले यहाँ कुर्सी पनि बजाइरहेको छु। अब यो नोइज चाहिँ पछाडिको ब्याकग्राउन्डको नोइज चाहिँ म पुरै हटाएर देखाउने छु र तपाईँहरूलाई यसको एउटा उदाहरण दिनेछु। जस्तै त सुन्न सक्नुहुन्छ कि यसको अडियो एकदमै राम्रो आएको छ है त। यहाँ सेम्पल पनि हामी सुन्छौँ है त एकचोटि। I'm in a conference room with the window open and it's pretty echoey in here too. Not the best place to record. यसको पछाडि नोइज आइरहेछ। अब यो हामी के गर्छौँ त भन्दाखेरि यो इन्हान्सलाई अन गरेर सुन्छौँ यसलाई। Audio. Yet with enhanced speech, all of the background noise and echo is gone, as if I recorded this in a professional studio. त सुन्न सक्नुहुन्छ एकदमै राम्रो भएर तपाईको पुरै स्पिच पनि सुन्न सक्नुहुन्छ। त्यही तपाईहरुले अहिले सुन्न सक्नुहुन्छ कति राम्रो आइरहेको छ हैन भोइस।
यसरी तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। अब यसलाई के गर्ने, डाउनलोड गर्ने है त। अब डाउनलोड गर्ने, यो डाउनलोड हुँदैछ। डाउनलोड भइसके पछाडि हामी के गर्ने त भन्दाखेरि यसलाई काटिदिने हामी एडिटरमै जाने है त। जस्तै तपाईँ काइन मास्टरबाट एडिट गर्दै हुनुहुन्छ अथवा कुनै पनि एपबाट एडिट गर्दै हुनुहुन्छ, त्यसमा जानुहोस्। त्यसमा गइसके पछाडि सबभन्दा सुरुमा त्यही फाइललाई सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरिसके पछाडि हामीले अघि जुन इन्हान्स गरेको थियौँ र डाउनलोड गरेको थियौँ त्यो अडियोलाई हामी यहाँ ल्याउँछौँ। यहाँ ल्याइसके पछाडि यसलाई यहाँ तल राखिदिन्छौँ जस्ताको तस्तै। अब यहाँ हामी एकचोटि सुन्छौँ, यो माथिको छ नि त होइन, माथिको पनि छ। यसलाई चाहिँ हामी के गरिदिन्छौँ, यसको अडियो चाहिँ हामी यहाँनिर अडियोलाई अफ गरिदिन्छौँ। अडियो अफ भइसके पछाडि अब हेर्न सक्नुहुन्छ है, भिडियो हेर्नुहोस्। त साथीहरू, कुनै पनि भिडियोको पछाडि ब्याकग्राउन्डको नोइजलाई कसरी हटाउँ, जस्तै यहाँ अहिले सुन्न सक्नुहुन्छ कि म यहाँ थोरै नोइज अहिले यहाँ पैदा गर्छु होइन। यहाँ हेर्न सक्नुहुन्छ अहिले नोइज आइरहेछ, माथि मेरो फ्यान पनि घुमिरहेछ र मैले यहाँ कुर्सी पनि बजाइरहेको छु। अब यो नोइज चाहिँ पछाडिको ब्याकग्राउन्डको नोइज चाहिँ म पुरै हटाएर देखाउने छु र तपाईँहरूलाई यसको एउटा उदाहरण दिनेछु। त हेर्न सक्नुहुन्छ धेरै राम्ररी धेरै क्लियर हुन्छ। यो टुललाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यसको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु र तपाईँले क्रोममा एडोबी अडियो इन्हान्सर भनेर सर्च पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै भएको बेल आइकनलाई दबाउनुहोला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहोस्। अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।